तपाई आफ्नो बाइकको पछाडिको भाग उठाउन चाहनुहुन्छ? यदि पछाडिको भाग उठाउन चाहनुहुन्छ भनेपछि तपाई आफै मजाले एकदम सजिलो तरिकाले तपाई आफै उठाउन सक्नुहुन्छ। यो सिट यसरी उठाउनु होला। यो सिट तपाईको खुलिहाल्छ। यो सिट खुलिसकेपछि यसलाई यसरी पल्टाउनु होला। यो पल्टाइसकेपछि तपाई हेर्न सक्नुहुन्छ यो बाइकको टुल बक्स हो यो। र यसमा एउटा तपाईको बाइकको सकरको 1 2 त्यसपछि तपाई आफै मजाले एकदमै सजिलो तरिकाले तपाई आफै उठाउन सक्नुहुन्छ। नमस्कार, यहाँहरु सबैलाई स्वागत छ बाइक रिपेयर नेपाली युट्युब च्यानलमा। बाइकको चाबी लिनुस् अनि यो तपाईको बाइकको साइड प्यानल खोल्नुहोस्। यस्तो गर्नु होला अनि यहाँ हल्का यस्तो गर्नु होला अनि यहाँ समातेर टक्क यस्तो गर्नु होला। यो भागलाई यस्तै तान्नु होला। यो सिट खोल्ने केबल हो, अर्थात सिटको लक खोल्ने केबल हो। यो सिट खोल्दाखेरि यो तारलाई यसरी तान्नु होला अनि यहाँ यो सिट यसरी उठाउनु होला। यो सिट तपाईको खुलिहाल्छ। यो सिट खुलिसकेपछि यसलाई यसरी पल्टाउनु होला। यो पल्टाइसकेपछि तपाई हेर्न सक्नुहुन्छ यो बाइकको टुल बक्स हो यो। यो टुल बक्समा तपाईलाई साधारण काम गर्ने केही टुल्सहरु दिएको हुन्छ। के टुल्स दिएको छन् र यसमा एउटा तपाईको बाइकको सकर एडजस्ट गर्ने एउटा टुल दिएको हुन्छ। यो टुल हेर्नुस्। यो टुलको सहायताले तपाई आफ्नो बाइकको सकरको हाइट माथि उठाउन सक्नुहुन्छ र हाइट तल पनि गर्न सक्नुहुन्छ। यो बाइकको पछाडिको सकर हो र यो सकरको हाइट कसरी उठाउँछन् तपाई आफै मजाले एकदमै सजिलो तरिकाले तपाई आफै उठाउन सक्नुहुन्छ। तपाई आफ्नो बाइकको हाइट लगभग 2 इन्चीसम्म उठाउन सक्नुहुन्छ। यो टुल्स युज गर्नुभन्दा पहिला यो स्पिरिङलाई यताउता यसरी अलिकति मजाले घुमाउनु होला। यो किनभने यो धुलसुल लागेर जाम भयो हुन्छ अलिकति यो यसरी घुमायो भनेपछि यो अलि फ्री भइहाल्छ। त्यसपछि तपाई यो टुलले अनि यसको हाइट बढाउन सक्नुहुन्छ। सकरको यो खाँचा र यसको यो खाँचामा यसरी बसाउनु होला। यहाँनिर यसरी बसाएर मजाले बिस्तारै यस्तो समातेर अलिकति प्रेस गर्नु होला। यस्तै ढाउनु होला। 1 देख्नुभयो यहाँनिर ग्याप आइसक्यो। 1 भयो। त्यसपछि अर्को फेरि यहाँ 2 त्यसपछि फेरि तपाईको यहाँ 3 अब 1 स्टेप अझ बाँकी छ, अझ हुन्छ। अनि त्यसपछि फेरि यहाँ 4 हेर्न सक्नुभयो यहाँनिर कति ग्याप आइसक्यो। लगभग तपाईको 2 इन्ची भन्दा बढी तपाईको भइसक्यो। अब यस्तै सेम गरी उतापट्टिको सकरलाई पनि यस्तै सेम उठाउने हो। अब हेर्नुस् तपाईलाई उतापट्टि पनि देखाउँछु। अब यसको यतापट्टिको सकर पनि सेम त्यस्तै गर्ने हो। तपाईलाई बुझ्न एकदमै सजिलो होस् भनेर म जुम गरेर देखाइरहेको छु। अब हेर्नु होला ठिक्क अघिको जस्तै यो लक यसको अनि ठिक्क यसको यो लक छन् हेर्दै हुनुहुन्छ। ठिक्क यो लकमा यसरी हाल्नु होला। हेर्न सक्नुहुन्छ यसरी यो लकमा हाल्नु होला मजाले। 1 2 त्यसपछि यो 3 त्यसपछि यो 4 हेर्न सक्नुभयो। यहाँ पनि सेम यस्तै ग्याप आइसक्यो। यहाँनिर तपाईको यता पनि 2 इन्चसम्म उठिसक्यो, उता पनि उठिसक्यो। अर्थात तपाईको बाइकको हाइट लगभग 2 इन्ची भन्दा माथि उठिसक्यो यसको हाइट। जस्तै यो भन्दा अगाडि हामीले यतापट्टि घुमाएर यसको हाइट चाहिँ बढायौं। यहाँ लास्ट भइसक्यो। अब यति यसको हाइट चाहिँ कम गर्नुहुन्छ भने सेम त्यस्तै हो। ठिक्क उल्टा यता ठिक्क पहिला हामीले यताबाट यता तान्यौं। अब योबाट हामीले यता लगाएर उतापट्टि चाहिँ तान्ने हो। अब सेम उतापट्टि तान्दाखेरि तपाईले ठिक्क सेम त्यही यो लकहरुमा फसाउने हो अनि यस्तै एक गरेर चाहिँ यसको हाइट कम गर्न सक्नुहुन्छ। अब कसरी गर्नुहुन्छ यहाँ हेर्नुस्। 1
2 त्यसपछि फेरि अर्कोमा त्यसपछि फेरि 3 त्यसपछि फेरि यसको 4 सबभन्दा लो मा गयो तपाईको हाइट सबभन्दा एकदम लो मा गइसक्यो सिकाको जानकारी मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्नु होला